ओम नमो भगवते वासुदेवाय। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविंद दामोदर माधवेति। श्रीमद्भागवत महापुराण चतुर्थ स्कंद कथा सार संक्षेप कथाको सार संक्षेप प्रस्तुत गरिँदैछ। अध्याय 4 सतीको अग्नि प्रवेश। मैत्रेय भन्नुहुन्छ, भवानी जिद्दी गरेर यज्ञतर्फ लाग्नुभयो। त्यहाँ पुगेर हेर्दा शिवको आसन थिएन। त्यस्तो अनादर गरेको देखेपछि सती भन्नुहुन्छ, जसलाई रवि शशी ब्रह्माले पूजा गर्दछन् त्यसकै पूजा नगरी कसरी यज्ञको फल मिल्ला। यस्तो मूढ बुद्धि भएका व्यक्तिबाट जन्मेकाले अब यो देह राख्नु उचित छैन भनी आफ्नो श्वास रोकेर योगाग्निद्वारा सतीले देह जलाउनु भयो। आफ्नो आत्मालाई पतिमा अर्पण गर्नुभयो भन्नेसम्मको प्रसङ्ग चौथो अध्यायमा। अध्याय 5 वीरभद्रद्वारा दक्ष यज्ञ विध्वंस र दक्षको वध। मैत्रेय भन्नुहुन्छ, सतीले देहत्याग गरेको समाचार शिवले थाहा पाउनुभयो। रिसले क्रुद्ध भएर उहाँले जटा पछार्दा वीरभद्रको उत्पत्ति भयो। शिवले उहाँलाई आदेश दिनुभयो, अब तिमी गएर पापिष्ट दक्षको यज्ञ नाश गर। उपर्युक्त आदेश अनुसार वीरभद्रले पनि पार्षदलाई साथमा लिएर गई दक्षको यज्ञ विध्वंस पार्नुभयो। भृगुको दारी लुचियो, भगको आँखा झिकियो र पुसाका दाँत भाँचियो। अन्य केही व्यक्तिका हात र खुट्टा भाँचियो। अन्त्यमा दक्षको शिर काटेर यज्ञकुण्डमा हवन गरियो। यति काम पुरा गरेपछि वीरभद्र कैलाशमा जानुभयो र उहाँलाई शिवले आफूमा लीन गराउनुभयो भन्नेसम्मको प्रसङ्ग 5औं अध्यायबाट। अध्याय 6 ब्रह्मादि देवता कैलाशमा गएर शिवलाई सम्झाउनु। मैत्रेय भन्नुहुन्छ, दक्षको यज्ञमा हाहाकार भयो। ब्रह्मा ती घायल व्यक्तिहरूलाई लिएर कैलाशमा जानुभयो। कैलाश अत्यन्त सुन्दर थियो। पशुपक्षीको मिठो स्वर, फूल र फलले लटरम्म भएको बगैँचा, तलाउ, मार्ग र सिँढीहरू मणिद्वारा निर्मित थिए। रम्य शोभा थियो। एउटा बरको वृक्षमुनि शिव रहनुभएको देखे सबैले। प्रभु ब्रह्म विषयक चिन्तनमा मग्न हुनुहुन्थ्यो। आफ्ना पिता ब्रह्मालाई अगाडि देखेपछि शिव उठेर उहाँको स्वागत अभिवादन गर्नुभयो। ब्रह्माले पनि सम्पूर्ण देवताका तर्फबाट शिवको स्तुति गर्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे ईश्वर, दक्ष प्रजापति मूर्ख भएकाले उनले विवेकले काम गरेनन्। प्रभु अब उनलाई क्षमा गरी यज्ञ पुरा गर्नुहोस्। दक्षलाई बचाई अन्य सबैका भङ्ग भएका अङ्गहरू पूर्ववत पारिदिनुहोस्। कर्मठ, दुष्ट र क्रोधी व्यक्तिहरूलाई दयाको आवश्यकता पर्दछ। हे प्रभु, भक्तहरूमा समेत क्रोध हुँदैन भने हजुरमा त यस्तो कुरा रहनु भएन। अध्याय 7 दक्ष यज्ञ पूर्ति। मैत्रेय भन्नुहुन्छ, शिवको रिस शान्त भयो र उहाँ दक्ष यज्ञमा जानुभयो। दक्षलाई बोकाको शिर जोडिदिएर अन्य सबैका अङ्गहरू पूर्ववत बनाइदिएपछि दक्षले पनि शिवको स्तुति गरे। त्यसपछि दक्षले विष्णुको ध्यान गरे। श्रीहरि त्यहाँ आउनुभयो। ब्रह्मा, शङ्कर, ऋत्विक, इन्द्र आदिले विष्णुको स्तुति गरेपछि हरिले पनि शिव, ब्रह्मा र आफूमा कुनै भेद नभएको कुरा स्पष्ट पार्नुभयो भन्नेसम्मको प्रसङ्ग 7औं अध्यायबाट। 8औं अध्याय ध्रुवको वनगमन। मैत्रेय भन्नुहुन्छ, ध्रुव उत्तानपादका पुत्र थिए। उनी पिताको काखमा बस्नु गएको देखेर सौतेनी आमा सुरुचि भन्दछिन्, तँलाई पिताको काखमा बस्ने अधिकार छैन। मबाट जन्म लिएमा मात्र बाबुको काखमा बस्नु पाउलास्। मेरो छोरा भएर जन्म लिनु पनि हरिको तपस्या गर्नु पर्दछ। यस्तो पुरुषार्थ गरेमा राज्यासन समेत मिल्न सक्दछ। सुरुचिको त्यस्तो वचन ध्रुवलाई बाण जस्तै लाग्यो र उनी तुरन्त आमासँग आज्ञा लिएर घरबाट निस्के। बाटामा देवर्षि नारदसँग भेट भयो। फर्काउने प्रयास गर्दा नमानेपछि नारदले ओम नमो भगवते वासुदेवाय मन्त्र दिई
तपको विधि समेत बताउनुभयो। मधुवनमा गएर ध्रुवले 6 महिनासम्म उग्र तपस्या गरे। तिनै लोकमा सबैको श्वास रोकियो र सबै हरिका शरणमा परे। भगवानले पनि परिस्थितिलाई शान्त पार्ने आश्वासन दिनुभयो। अध्याय 9 वर पाएपछि ध्रुवको वापसी। मैत्रेय भन्नुहुन्छ, उग्र तपस्या गरेपछि ध्रुवले भगवानको दर्शन प्राप्त गरे। भगवानले शङ्खद्वारा ध्रुवलाई स्पर्श गर्नुभयो। ध्रुवले भगवानको स्तुति गरे। हजुरले मलाई बोल्न सिकाउनुभयो, सबै प्राणीमा चेतना दिनुभयो, एक हुँदाहुँदै नाना थरी रूप देखाउनुभयो। यस्ता प्रभुलाई म बारम्बार प्रणाम गर्दछु। हे प्रभु, मैले सधैँ भक्तहरूको सङ्गत प्राप्त गर्न सकौँ, हजुरका कथा सुधामा रमाई मर्न सिकौँ। ध्रुवको यस्तो स्तुति सुनेपछि भगवान भन्नुहुन्छ, हे ध्रुव, अरूले पाउन नसक्ने उज्जवल ध्रुव पद तिमीले प्राप्त गर्नेछौ। धेरै वर्षसम्म राज्यको भोग गरी अन्त्यमा त्यो पद तिमीलाई मिल्नेछ। यस्तो वरदानबाट ध्रुव त्यति प्रसन्न भएनन्। घरतर्फ फर्केपछि ध्रुवको धुमधाम स्वागत भयो र पिता उत्तानपाद उनलाई राज्याभिषेक गराई वनतर्फ लागे भन्ने सम्मको प्रसङ्ग 9औं अध्यायबाट। 10औं अध्याय उत्तम मारिएपछि ध्रुवको यक्षसँग युद्ध। उत्तम भनेपछि ध्रुवका भाइ उत्तमलाई यक्षहरूले मारे। मैत्रेय भन्नुहुन्छ, ध्रुवका भ्रमी र इला 2 पत्नी थिए। तिनबाट उनको वंश विस्तारित हुँदै गयो। ध्रुवका भाइ उत्तमलाई यक्षहरूले मारे। ध्रुव यस कार्यबाट अत्यन्त क्रोधित भएर यक्षसँग भयङ्कर युद्ध गरे। यक्षले माया फैलाएर ध्रुवमाथि कपट भाव देखाए। हरि भगवान स्वयं आएर ध्रुवका शत्रुहरूको विनाश गर्नुभयो भन्ने सम्मको प्रसङ्ग अध्याय 10बाट। अध्याय 11 स्वयम्भू मनुले ध्रुवलाई सम्झाउनु। मैत्रेय भन्नुहुन्छ, धेरै यक्ष मरेपछि ध्रुवलाई सम्झाउन मनु महाराज आउनुभयो। मनु भन्नुहुन्छ, हे बाबु, क्रोध शान्त गर, श्रीहरिको शरणमा पर र युद्ध रोक। कुबेरको पनि अवहेलन भयो, उहाँलाई प्रसन्न पार। यसरी नातिलाई सम्झाएपछि मनु आफ्ना लोकमा जानुभयो। अध्याय 12 ध्रुवलाई कुबेरको वरदान र विष्णुलोक प्राप्ति। मैत्रेय भन्नुहुन्छ, कुबेरले वर माग भनेपछि ध्रुवले हरिको भक्तिमा सधैँ चित्त लागिरहोस् भनी वर मागे। ध्रुव घर फर्केपछि यज्ञ गर्न थाले। पुण्य भोग गरी ध्रुव बद्रिकाश्रममा गए। त्यहाँ भगवत भक्तिमा चित्त लगाएपछि 2 पार्षद सहितको विमान आयो। ध्रुव सोही विमानमा चढेर ध्रुवलोकतर्फ गए। ध्रुवको आश्रममा ज्योतिष चक्र घुमिरहन्छ। ध्रुवको यस्तो स्थिति देखेर नारदले उनको महिमा गाउनुहुन्छ। नारद भन्नुहुन्छ, अहो, सुनीति पुत्र ध्रुवले जुन पद पाए त्यो ठुला ठुला ऋषिहरूले पनि पाउन सक्दैनन्। ध्रुव महाराज की जय। अध्याय 13 ध्रुवका वंशको वर्णन र राजा अङ्गको चरित्र। मैत्रेय भन्नुहुन्छ, ध्रुवको वंशमा अङ्ग नाम गरेका राजा भए। उनले यज्ञ गरे तर सन्तान नभएकाले देवता यज्ञमा आएनन्। पछि उनको सन्तानका रूपमा बेन उत्पन्न भयो। ऊ अत्यन्त क्रोधी, पापी र पाखण्डी स्वभावको भयो। सम्पूर्ण जगतलाई उसले दुःख दिन थाल्यो। छोराको त्यस्तो व्यवहारदेखि क्षुब्ध भएर अङ्ग राज्य छाडी हिँडे। अध्याय 14 राजा बेनको कथा। मैत्रेय भन्नुहुन्छ, दुष्ट प्रवृत्तिको भए तापनि राष्ट्रलाई राजा आवश्यक पर्ने देखेर बेनलाई राजा बनाइयो। आफू नास्तिक भएकोले यज्ञ नगर, दान नगर भन्दै बेनले झ्याली पिटायो। ऋषिमुनिले उसलाई सम्झाउने प्रयास गरे तर उसले सम्मानेन। अन्त्यमा त्यसलाई कुशको प्रयोग गरेर मारियो। त्यसको तिघ्रा मन्थन गर्दा कालो पुडको आकारको निशान देखा पर्यो। अध्याय 15 सम्राट पृथुको उत्पत्ति र राज्याभिषेक। ऋषिहरूले पुनः बेनको शरीरलाई मथे। उसको हात मन्थन गर्दा पृथु र अर्ची उत्पन्न भए। पृथु हरिकै अंश थिए भने अर्ची लक्ष्मीकै रूप थिइन्। हरिको अंश भन्ने ज्ञान भएपछि प्रजाहरूमा आनन्द भयो। लोकपाल, नदी, पर्वत, नर, सुर, हरि, शिव, ब्रह्मा आदि सबै त्यहाँ आएर आफ्ना उत्तम वस्तु उपहारका रूपमा पृथुलाई दिए। 16औं अध्याय बन्दीजनद्वारा महाराज पृथुको स्तुति। ऋषिहरूद्वारा प्रेरित भई मागध बन्दीजन सबै मिलेर
पृथु अवतार भगवानको कीर्ति गाउन थाले। उनीहरू भन्दछन्, हे नरभूषण, तपाईँ साक्षात् हरि नै हुनुहुन्छ। हजुरले भागवत धर्मको रक्षा गर्नुहुन्छ। इन्द्रले जस्तै हामीलाई पाल्नुहुन्छ। प्रजालाई छोरा जस्तै मान्नुहुन्छ। परस्त्रीलाई आमातुल्य ठान्नुहुन्छ। दुष्टहरूलाई भयभीत पार्नुहुन्छ। पृथ्वीलाई दोहन गर्नुहुन्छ। पर्वतलाई सम्याउनुहुन्छ। अश्वमेध यज्ञ गर्नुहुन्छ र अन्तमा सनकादिको उपदेशद्वारा तर्नुहुन्छ। यसरी प्रशंसा गरियो। अध्याय 17 पृथ्वीसँग रिसाउनु र पृथ्वीद्वारा राजाको स्तुति। मैत्रेय भन्नुहुन्छ, पृथ्वीको राज्यमा अन्न नभएर हाहाकार पर्यो। बेनको अत्याचारले गर्दा पृथ्वीले सारा अन्नपात्र औषधि आफूमा लीन गराएकी थिइन्। प्रजाको आर्त पुकार सुनेपछि पृथ्वीले बाण छोडी मार्ने सुरु गरे। अघि अघि गाईरूपी पृथ्वी, पछि पछि पृथु गए। यस्तो देखि पृथ्वी डराएर राजाका शरणमा परिन्। पृथ्वी भन्दछन्, जसले यस ब्रह्माण्डको सृष्टि गर्यो, आज उही व्यक्ति मार्न आएपछि कसको शरणमा जाने? प्रभु मलाई बचाउनुहोस्, म धेरै दुःखी छु। अध्याय 18 पृथ्वीको दोहन। गाईको रूप लिएकी पृथ्वी भन्दछन्, हे राजन, योग्य बाछा बनाएर असल पात्रमा मलाई दुहुनुहोस्। यी डाँडा काँडालाई फाँडेर समतल बनाउनुहोस्। दुराचारी र व्यभिचारीहरूले धेरै वस्तु उपभोग गरेको चित्त नबुझी मैले सबै चिज लुकाएकी हुँ। अब प्रयत्न गरी ती सबै वस्तु निकाल्नुहोस्। पृथ्वीले मनुलाई बाछो बनाएर औषधिहरू दुहे। अरूले पनि बाछा बनाएर आवश्यक पदार्थ सबै दुहे। पृथ्वीकी छोरी भइन्। अग्ला डाँडाहरूलाई समतल पारेर मानव बस्ती पनि बसाइयो। अध्याय 19 महाराज पृथ्वीद्वारा 100 अश्वमेध यज्ञ। मैत्रेय भन्नुहुन्छ, पृथ्वीले 100 अश्वमेध यज्ञ गरे। पछिल्लो यज्ञमा इन्द्र बारम्बार आएर अश्व हरण गरे। पृथ्वी रिसाएर घोडा समेत ल्याई इन्द्रलाई नै होम्ने विचार गर्दा ब्रह्मा आई उक्त कार्य रोक्नुभयो। ब्रह्मा भन्नुहुन्छ, हे राजन, इन्द्र त यज्ञ रूप नै हुन्। अब तपाईलाई यज्ञ गर्न पुग्यो। तपाईले मोक्ष धर्मको मर्म बुझ्नु भएको छ। त्यसैले अब यज्ञ बन्द गर्नु नै कल्याण हुन्छ। यसको सट्टा इन्द्रले उत्पन्न गरेको पाखण्डी पथलाई नाश गर्नुहोस्। यस्तो कुरा सुनेपछि पृथ्वीको चित्त बुझ्यो र इन्द्रसँग उनले मेलमिलाप गरे। अध्याय 20 पृथ्वीको यज्ञमा विष्णु भगवानको आगमन। मैत्रेय भन्नुहुन्छ, पृथ्वीले यज्ञ गरेको स्थानमा इन्द्रलाई लिई श्रीहरि आउनुभयो। प्रभुले इन्द्रलाई पृथ्वीसँग माफी माग्न लगाउनुभयो। हरि आज्ञा हुन्छ, यो शरीर नाशवान छ तर आत्मा अमर छ भन्ने जानेर अरूको द्वेष तथा द्रोह गर्नु हुँदैन। तिमी जस्ता सत्पुरुष पनि मायाद्वारा मोहित भएमा अरूको कुन गति होला? तसर्थ आत्मालाई चिनेर शान्त भई बस अनि ब्रह्मस्थिति प्राप्त गर्न सकिन्छ। उपयुक्त कुरा सम्झाएपछि हरिले पृथ्वीलाई वर माग्न भन्नुभयो। पृथ्वी भन्दछन्, हे नाथ, यस्तो आज्ञा नहोस् म दिन प्रति। मलाई त मुक्ति प्राप्त गर्ने इच्छा समेत छैन। अरू कुरा के मागौँ? प्रभुको कथारूपी अमृत पान गर्न पाऊँ। कथा सुन्नका निमित्त मलाई 10,000 कान दिनुहोस्। प्रभुले पनि खुसी भएर उक्त वर दिनुभयो र पार्षद सहित आफ्ना धाममा जानुभयो। अध्याय 21 पृथ्वीद्वारा प्रजालाई उपदेश। मैत्रेय भन्नुहुन्छ, प्रजाको सभामा उठेर पृथ्वीले भाषण दिन थाले। पृथ्वी भन्दछन्, हे मेरा प्राणप्रिय प्रजा हो, मेरो कुरा सुन। जुन राजाले कर मात्र लिएर धर्मको शिक्षा दिँदैन, त्यसले प्रजाको पाप भोगी सबै ऐश्वर्यलाई नाश गर्दछ। त्यसैले सधैँ हरिमा चित्त लगाई प्रभुकै कीर्तन गर। ब्राह्मण, हरिभक्त र गाईलाई हरि नै सम्झेर सम्मान गर। उपर्युक्त उपदेश सुनेर प्रजाले पनि शिरले भुइँमा टेकी पृथ्वीको जय जयकार मनाए। बोलिए श्री आदिराज पृथ्वी महाराज की जय। अध्याय 22 पृथ्वीलाई सनकादिको उपदेश। मैत्रेय भन्नुहुन्छ, पृथ्वीका घरमा सनकादि मुनिहरू आउनुभयो। पृथ्वीले उहाँहरूको सम्मान गरी श्रेष्ठकर उपाय सोध्नुभयो। सनकादिले भन्नुभयो, हे राजन, विषय वासनाबाट मुक्त भएर हरिको भक्ति गर्नु श्रेष्ठकर उपाय हो। यसले मनको संशय नाश
गर्दछ र पञ्चकोशहरू डढेर प्रभुको निकटमा पुग्न सकिन्छ। योग आदिले पनि यस्तो स्थितिमा पुग्न सकिँदैन। त्यसैले मस्त भएर वासुदेवको कीर्तन गर्नुहोस्। त्यही डुगाद्वारा तपाईँ भवसागर तर्न सक्नुहुनेछ। सनकादिको यस्तो कुरा सुनेर पृथु गदगद हुनुभयो र आफूले यस्तो ज्ञानको बदलामा कुनै चिज दिन नसक्ने कुरा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हे ऋषे, मबाट प्रसन्न हुनुहोस्। मबाट प्रसन्न हुनुहोस्। अध्याय 23 पृथुको तपस्या र परलोक गमन। मैत्रेय भन्नुहुन्छ, छोरालाई राजकाज सुम्पेर पृथु र अर्ची वनतर्फ लागे। वैखानस आश्रम लिएर कठिन तपस्या गरी अन्तमा भक्तिद्वारा कल्मष जति नाश गरेर हरिशरण भक्तिद्वारा कल्मष जति नाश गरेर पृथुले शरीर त्याग गर्नुभयो। अर्ची महारानी पनि चितामा चढ्नुभयो। देवाङ्गनाहरूले पुष्पवृष्टि गरे। उनीहरू यसरी प्रशंसा गर्दथे, अहो, यी महारानी अर्ची पतिको सेवा गर्दै सँगै लागिन्। धन्य छ यिनको कीर्ति। खेदको कुरा यो छ कि यस पृथ्वीमा जन्म लिएर विषय वासनामा लागि धेरैले आत्मघात गरी आफैलाई ठगेका छन्। अध्याय 24 पृथुको वंश परम्परा र प्रचेतालाई रुद्रको उपदेश। मैत्रेय भन्नुहुन्छ, पृथुका वंशमा प्राचीन बर्ही जन्मे। तिनका 10 भाइ छोरा भए जसलाई प्रचेता भनिन्छ। तिनीहरूले शिवको तपस्या गरे। शिव प्रसन्न भएर उत्तम उपदेश गर्नुभयो। त्यसलाई रुद्रगीत भन्दछन्। यसमा भगवान वासुदेवको स्तुति गरिएको छ। स्तुति यस्तो छ, हे वासुदेव भगवान, हाम्रो प्रणाम स्वीकार गर्नुहोस्। जसले हजुरको भक्तिभाव गर्दछ त्यसले यो भवसागरदेखि पार पाउँछ। यस्ता प्रभुले मेरो कल्याण गर्नुहोस्। हे अतिरुद्र, हे शेष, हे प्रद्युम्न, म हजुरका यी व्यूहलाई प्रणाम गर्दछु। चतुर्व्यूह मूर्तिले मलाई दर्शन दिनुहोस्। हजुरका नजिकमा पुग्न सके काल समेत डराएर भाग्छ। स्वर्ग र मोक्षभन्दा भगवानका भक्तहरूको सङ्गत ठुलो हुन्छ। त्यसैले हे भगवान, सधैँ सज्जनको सङ्गतमा बस्न पाऊँ। शिव प्रचेतालाई भन्नुहुन्छ, हे प्रचेता हो, तिमीहरू सबै वासुदेवको भक्त भएर यो स्तोत्र रुद्रगीत जप्नु। तिमीहरूको सधैँ कल्याण हुनेछ भनेर त्यो रुद्रगीत पनि सिकाउनुभयो। रुद्रगीतको उपदेश गर्नुभयो। अध्याय 25 पुरञ्जनोपाख्यान प्रारम्भ। पुरञ्जनको उपाख्यान। नारदसँग प्राचीन बर्ही राजाको संवाद चल्दछ। यस अध्यायमा प्राचीन बर्ही भन्दछन्, हे गुरु, ज्ञान कसरी प्राप्त हुन्छ? नारद भन्नुहुन्छ, हे राजन, तपाईँले धेरै पशुहरू मार्नुभयो। तिनीहरू तपाईँको क्रूर कर्म सम्झी बदला लिन भनी पर्खिरहेका छन्। अब यसैसँग मिल्दो पुरञ्जन राजाको कथा भन्दछु, सुन्नुहोस्। अघि कुनै समयमा पुरञ्जन नामका एक राजा थिए। उनका मित्रको नाम अभिज्ञात थियो। पुरञ्जन एक दिन सुन्दर सहरको खोजीमा निस्के। हिमालयको दक्षिण भागमा पुगेपछि एउटा 9 प्रवेशद्वार भएको सुन्दर सहर भेटियो। त्यहाँ एउटी सुन्दरी युवती पनि थिइन्। तिनका 10 सेवक र अनेकौं दासीहरू पनि थिए। सहरका 9 ढोकाबाट साथीहरूसित पुरञ्जन देशमा निस्कन्थे। उनी ती स्त्रीका वशमा परे। स्त्री खुसी भएमा खुसी हुने, दुखी भएमा दुखी हुने, गाए गाउने, नाचे नाच्ने गरी उनी तिनको क्रीडा मृग जस्तै बने। अध्याय 26
पुरञ्जन शिकार खेल्न जानु र रानी रिसाउनु। नारद भन्नुहुन्छ 5 घोडा 2 पाङ्ग्रा ईसा 3 ध्वजा 2 जुवा धुरी भएको सुनको रथमा 10 को मालिक भएर बस्नु धनु र अक्षय बाँडी पुरञ्जन शिकार खेल्न वनतर्फ लागे। पत्नीलाई दरबारमै छाडे। पुरञ्जनले शिकार खेल्ने क्रममा धेरै पशुहरू मारे। अन्त्यमा थकित भई उनी घर फर्के। उनकी पत्नी रिसले चुर भएर भुइँमा सुतेकी थिइन्। प्रेमपूर्वक उनलाई काखमा राखी फकाउन थाले। पुरञ्जन भन्दछन्, हे प्रिय, हाँसेर कुरा गर। मैले कुनै अपराध गरेको भएमा माफ गर। अन्य कसैले अपराध गरेको भए म त्यसलाई दण्ड दिन्छु, तर मुरारीका भक्त भएमा कसैलाई दण्ड दिनु हुँदैन। अध्याय 27। पुरञ्जनपुरीमा चण्डवेगको आक्रमण र कालकन्याको चरित्र। नारद भन्नुहुन्छ, पुरञ्जनले यात्राकै क्रममा आफ्नो यौवन बिताए। अनगिन्ती सन्तान उत्पन्न गरे। उनका वंशले सर्वत्र ढाक्यो। धेरै यज्ञ गरेर पशुको वध गरे। वृद्धावस्था भएपछि गन्धर्व र गन्धर्वी मिलेर उनलाई मार्ने विचार गरे। चण्डवेगका 720 सेवक थिए। प्रजागर नामको पाले एक्लै 100 वर्षसम्म लड्यो। ऊ पनि जीर्ण भयो। पुरञ्जन निराश भए। कालकी छोरी अर्थात् कालकन्या प्रज्वार र यवनेश्वर फौज लिएर उग्र रूपमा सहरको चारैतिर विजय गर्न थाले। अध्याय 28। पुरञ्जनको स्त्री योनि र अभिज्ञातको उपदेशद्वारा उनको मुक्ति। नारद भन्नुहुन्छ, त्यो फौज पुरञ्जनको सहरमा पुगेर सहरलाई भत्काउन थाल्यो। कालकन्याको कार्यले गर्दा सहर भत्केर नष्ट भयो। प्रज्वारले आगो लगायो र सबै पुरवासीहरू डढ्न लागे। केही सहर छाडी भाग्न थाले। पछि सर्पले पनि सहर छाड्यो। धेरै पशुको वध गरेको हुँदा पुरञ्जन मरेपछि तिनलाई ठुलो सजाय मिल्यो। स्त्रीमा लम्पट भएको र मृत्युको समयमा पनि स्त्रीलाई नै सम्झेको हुँदा पछि पुरञ्जन नारी नै भएर जन्मे। उनको मलयध्वज नाम गरेका व्यक्तिसँग विवाह भयो। पछि दुवैजना वनमा तपस्या गर्न गए। पति मलयध्वज हरिमा मिलेपछि आफू पनि सती जान तत्पर भइन्। सोही अवसरमा अभिज्ञात सखा आई पूर्व जन्मको कुरा बताएपछि मोह नाश भई उनलाई अघिको सारा घटनाको संस्मरण भयो भन्नेसम्मको प्रसङ्ग 28औं अध्यायबाट। अध्याय 29। पुरञ्जनोपाख्यानको तात्पर्य। पुरञ्जन भनेको के हो? पुरञ्जनको उपाख्यानको अर्थ तात्पर्य के हो भन्ने कुरा यहाँ प्रश्न पार्न खोजिएको छ। मैत्रेय भन्नुहुन्छ, मैत्रेय र विदुरको संवाद चलिरहेको छ। मैत्रेय भन्नुहुन्छ, प्राचीन बर्हीले पुरञ्जनको तात्पर्य नबुझेपछि नारदले त्यसलाई स्पष्ट पार्नुभयो। नारद भन्नुहुन्छ, हे राजन, पुरञ्जन भनेको जीव हो र अभिज्ञात नामको सखा भनेको ईश्वर हो। पुरञ्जनी अथवा स्त्री भनेको बुद्धि हो। त्यस्तै साथी इन्द्रिय हुन्। नाम प्राण हो। मन मालिक हो। विषय पाञ्चाल हो। हृदय कोठा हो। 9 ढोका भएको दरबार भनेको शरीर हो। शरीरमा इन्द्रियहरू छन्। घोडा इन्द्रिय हो। रथका 2 पाङ्ग्रा पाप र पुण्य हुन्। संवत्सर त्यसको वेग हो। त्रिगुण ध्वजा हुन्। 5 प्राणहरू डोरी र शरीर रथ हो। रथको लगाम मन हो। त्यस्तै बुद्धि सवार, कर्मेन्द्रिय गति, हृदय गुफा, शस्त्र विषय, पर्दा धातु, सुख र दुःख जुवा, ज्ञानेन्द्रिय अन्याय र विषयतिर लाग्ने कार्य शिकार हो। यसमा वर्णन गरिएको प्रचण्ड वेग काल हो। दिन गन्धर्व र रात गन्धर्वी हो। काल यवन र त्यसका 2 सेवकहरू आधी व्याधि हुन्। बुढ्याई कन्या हो र प्रज्वार 2 किसिमको ज्वर हो। नारद अगाडि भन्नुहुन्छ, पछि पछि व्याधा छ र अघि अघि ब्वाँसोको बीचमा चर्ने मृग तपाईँ नै हो। पछाडिबाट ब्यालाले हान्न खोजेको छ। अगाडि अगाडि ब्वाँसो छ। बीचमा चरिरहेको छ, जीव बसिरहेको छ। अब तपाईँ हंस भगवानको शरणमा पर्नुहोस्।
यस्तो नारदको उपदेश सुनेपछि प्राचीन बढीको आँखा खुल्यो। उनी ऋषि बनेर कपिलाश्रमतिर लागे। हरिकै भक्तिभाव गरी पछि परम पदमा पुगे भन्नेसम्मको प्रसङ्ग 29औं अध्यायबाट। अब 30औं अध्याय। प्रचेतालाई विष्णु भगवानद्वारा वरदान। मैत्रेय भन्नुहुन्छ, रुद्रगीतको जप गर्दै प्रचेता समुद्रमा धेरै वर्षसम्म रहे। श्रीहरि प्रकट भई उनीहरूलाई दर्शन दिनुभयो र वर माग्न भन्नुभयो। प्रचेता भन्दछन्, प्रभु दर्शनले नै सबै कुरा पूर्ण भयो, अब के वर मागौँ? प्रभुका भक्तहरूको सङ्गत कहिल्यै नछुटोस्। हामीहरू जहाँ जन्मे पनि भक्तकै सङ्गतमा बस्न पाऊँ। भगवानले पनि तथास्तु भन्नुभयो। प्रभु अन्तर्ध्यान हुनुभयो, तर प्रचेता तृप्त भएनन्। पृथ्वीमा वृक्षहरूले ढाकेको देखेर प्रचेताले तिनलाई अग्निद्वारा डढाउन थाले। ब्रह्मा आएर उक्त कार्यलाई रोक्नुभयो। वृक्षले प्रचेतालाई छोरी अर्पण गरे। तिनबाट दक्ष प्रजापतिको जन्म भयो भन्नेसम्मको प्रसङ्ग 30औं अध्यायबाट। अब 31औं अध्याय। यो 31औं अध्याय चतुर्थ स्कन्धको अन्तिम अध्याय पनि हो। अध्याय 31। प्रचेतालाई नारदको उपदेश र परम पद प्राप्ति। मैत्रेय भन्नुहुन्छ, प्रचेता हरिमा चित्त लगाई पश्चिमतर्फ लागे। उनीहरूको नारदसँग भेट भयो। नारदसँग भेट भएर ज्ञान पाऊँ भनी अनुरोध गरे। नारद भन्नुहुन्छ, हे प्रचेता हो, जन्म कर्म र उमेर ती हुन् जसको माध्यमबाट हरिको सेवा गरिन्छ। हरिको सेवा नगरेमा योग साङ्ख्य र तप आदि गरेको केही प्रयोजन छैन। जसरी जरामा पानी हालेपछि रुखका पात र लहरा तृप्त हुन्छन्, त्यसरी नै हरिको पूजा गर्दा सबैको पूजा हुन्छ। त्यसैले सबैमा दया राखी तिमीहरू सन्तोषी बन। सन्तोषी बन, इन्द्रियलाई बसमा राख। यसो गरेमा सर्वात्मा प्रभु खुसी बन्नुहुन्छ। हरि निर्धनी व्यक्तिका धन हुनुहुन्छ। जसले धन र कुलको सेखी राखेर सज्जनलाई दुःख दिन्छन्, प्रभुले त्यस्ता व्यक्तिको पूजा पनि लिनुहुन्न। यस्तो उपदेश गरेपछि नारद ब्रह्मलोकतर्फ जानुभयो। प्रचेता पनि ज्ञान प्राप्त गरी हरिको पदमा पुगे। शुकदेव भन्नुहुन्छ, विदुरले धेरै प्रश्न गर्नुभएको थियो, तर यस प्रसङ्गले उहाँको चित्त बुझ्यो र अन्तर्दृष्टि खुल्यो। त्यसपछि विदुर आफ्ना बन्धु बान्धव भेट्न हस्तिनापुरतर्फ जानुभयो भन्नेसम्मको प्रसङ्ग यो चतुर्थ स्कन्धको 31औं अध्यायबाट। र यसरी चतुर्थ स्कन्धको कथासार पनि संक्षेपमा समाप्त भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिब स्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। बोलिए श्री वृंदावन बिहारी लाल की जय। सत्य सनातन धर्म की जय। श्रीमद् भागवत महापुराण की जय। मांडव्य ऋषि महाराज की जय। रैना देवी माता की जय। श्रीदेवी सहित श्वेत बराह देवता की जय। राष्ट्रदेव पशुपतिनाथ की जय। गुहेश्वरी माता की जय। बागमती गंगा की जय। मुक्तिनाथ भगवान की जय। शारग्राम भगवान की जय। श्री कृष्ण की माता की जय। काशी विश्वेश्वर भगवान की जय। अन्नपूर्णा माता की जय। भागीरथी गंगा की जय। राधा सर्वेश्वर भगवान की जय। कुशेश्वर महादेव की जय। बाघ भैरव महादेव की जय। अजिमा देवी की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव। हरि शरण।